साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ट्युटर नेपालमा तपाईले विगत समयदेखि युट्युबमा मैले अटोक्याडको ट्युटोरियलहरु हाल्दै गएको छु तपाईहरुको डिमान्ड तपाईहरुले पनि धेरै समयदेखि अरु नयाँ नयाँ भिडियोहरु हाल्नुस् भनेर आग्रह गर्नु भएको थियो तर मेरो व्यक्तिगत कारणले मैले गर्न सकिरहेको थिएन हिजो मात्र मैले एउटा भिडियो अपलोड गरेको थिएँ प्लान बनाएर यो जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यो प्लान बनाएर मैले भिडियो अपलोड गरेको थिएँ करिब 1 घण्टाको त्यसमा मैले चाहिँ आफूले यो गर्नुपर्ने काम पनि थियो त्यही कामलाई नै रेकर्ड गरेर मैले गरिरहेको कामलाई रेकर्ड गरेर अलि डिटेलमा अलि स्लोली गरेर तपाईलाई पनि बुझ्ने तरिकाले यो गरेको थिएँ यही ड्रइङ यही प्लानको यही बिल्डिङको मैले अब एलिभेसनहरु ईस्ट वेस्ट नर्थ साउथ एलिभेसन र सेक्सन त्यो सबै गरेर तपाईलाई देखाउने छु त्यो मैले गर्दाखेरि अलि फास्ट पनि हुन सक्छ हजुरले कुनै ठाउँमा नबुझेको पनि हुन सक्छ तर त्यसको लागि यो मेरो काम नै गर्नुपर्ने भएकोनाले त एकदम छिटो दिनुपर्ने छिटो ह्यान्डओभर गर्नुपर्ने छ त्यसकारणले मैले अलि फास्ट पनि हुन सक्छ तर सक्दो स्लोली अलि बुझ्ने तरिकाले म गर्ने कोसिस गर्ने छु तपाईलाई यो बेसिक ट्युटोरियल जुन मैले तपाईहरुलाई डिटेलले सिकाउँछु भनेको थिए त्यो चाहिँ मैले बिस्तारै टाइम अलि मिल्यो भने अलिकति वर्कको लोड कम भयो भने म तपाईहरुलाई बिस्तारै त्यो सिकाउने छु यो अहिले मैले गरिरहेको काम नै रेकर्ड गरेर हाल्दै छु यसले तपाईहरुलाई टेन्टेटिभ अलिकति आइडिया चाहिँ दिनेछ पहिलादेखि गरिरहेको मान्छेले त मजाले बुझ्नु पनि हुनेछ होला धन्यवाद अब हामी सुरु गरौ यो भिडियोलाई आजको यो काम सुरुवातमा हामीले एलिभेसनहरु बनाउने छौ लास्टमा सेक्सन बनाउने छौ अनि त्यसपछि आजको लागि हामीले टेन्टेटिभ त्यति नै गर्ने छौ ल हामी सुरु गरौ आजको भिडियो हामीले इलिभेसनहरु बनाउँदाखेरि पहिला यो जुन प्लान हाम्रो फाइनल प्लान छ यसलाई प्लानलाई पहिला कपी गरौ कपी गरिसकेपछि यसको डाइमेन्सनहरु यी सबै अर्थ अफ गरेर डाइमेन्सनहरु लगभग लगभग सबै बाहिरको डाइमेन्सनहरु यो सेन्टर लाइनहरु सबै पालेर सबैले हामीलाई डिस्टर्ब गर्छ तपाईले यो यसलाई चाहिँ सरी मजाले डिलिट गर्न सक्नुहुन्छ तपाईलाई सजिलो हुन्छ हाइट गरे पनि हुन्छ उनलाई तर हाइट गर्न अब अहिले त्यति उनलाई हाइट गर्न हुँदा पनि यो डिलिट गर्न नै सिकाउँछु डिलिट गरिसकेपछि यो टेन्टेटिभ हामीसँग यो भयो अब यसकै आधारमा हामीले एलिभेसनहरु बनाउने हो फर्स्टमा हामी अलि सजिलो यता यो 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 पट्टिको वेस्ट वेस्ट तिरको यो इस्ट हुन्छ जहिले पनि ड्रइङको यो माथिल्लो भाग यसरी माथितिर यो नर्थ हुन्छ यहाँ देख्नु सक्नुहुन्छ तपाईँले यतातिर इस्ट हुन्छ यता साउथ हुन्छ यता वेस्ट हुन्छ सुरुमा हामीले वेस्ट इलिभेसन भनौँ तपाईँलाई सजिलो हुन्छ बुझ्नुलाई त्यस कारण यसलाई रोटेट गर्न सक्छौँ हामी रोटेट अर्थ अन गरेर रोटेट गर्नु होला यसरी रोटेट गरेर यसरी हामीले यो सेक्सन यतापट्टिको यो जुन यो पार्ट छ यो पार्टलाई हेर्दाखेरि कस्तो देखिन्छ त्यो चाहिँ खास हामी बनाउन खोज्दैछौँ त्यसको लागि हामीले कन्स्ट्रक्सन लाइन यहाँनिर यो यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँले कन्स्ट्रक्सन लाइन छ यो दाबेर यसरी तपाईँले कन्स्ट्रक्सन लाइन पनि बनाउन सक्नुहुन्छ तर हामी कमान्ड एक्सेल टाइप गरेर एक्सेल ह्याङ भयो अलिकति एक्सेल टाइप गरेर स्पेस दाब्यो भने पनि हामी कन्स्ट्रक्सन लाइन कन्स्ट्रक्ट गर्न सक्छौँ यसरी
र हामीले यो लेयर वालको लेयर छ यसलाई हामीले कन्स्ट्रक्सन लाइन यो मेरो पहिले देखि नै मैले यो सबै लेयरहरु हरमा छ कन्स्ट्रक्सन लाइन मैले लेयर सेलेक्ट गरे अब मैले एक्सेल एक्सेल टाइप गरेर इन्टर गर्नेछु लेयर प्रॉपर्टीज देखाएन छ पहिला हामी लेयर प्रॉपर्टीज पनि बाहिर निकालौँ लेयर टू ए लेयर टू होइन प्रॉपर्टीज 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 रेड बाई लेयर गरौँ बाई लेयर गरेर कन्स्ट्रक्सन लाइन लिएर फेरि तपाईँले कमान्ड रिपिट गर्नुपर्ने छ भने फेरि स्पेस थाप्नुहोस् सेम कमान्ड रिपिट हुन्छ हामीले झ्याल झ्यालको पोर्सनहरू योहरू यो सबैलाई हामीले यसरी कन्स्ट्रक्सन लाइनले सबैलाई कभर गर्नेछौँ हेर्नुहोस् हामी देख्ने भनेको यतापट्टिबाट यो झ्याल हो यो झ्याल हो यो झ्याल हो यो छज्जा बाहिर निस्किएको छ र यो एज अ होलमा टोटल यहाँदेखि यहाँसम्मको वाल हामी देख्छौँ यो छज्जा यो छतको छत देख्छौँ फेरि यो झ्यालहरू तिनवटा झ्यालहरू हामीले देख्न सक्छौँ त्यस कारण हामीले अब लाइन एउटा लाइन ड्र गर्नेछौँ त्यो लाइन चाहिँ हाम्रो वाल डब्लु वाल टेन्टेटिभ यहाँनिरबाट यसरी एउटा लाइन खिच्ने छौँ अनि त्यसपछि हामीले पेटी दुई फिटको पेटी अफसेट गरेर दुई फिटको चौबिस भनेको चौबिस इन्च भनेको दुई फिटको पेटी हामीले पेटीको लागि यो सुरुमा गर्नेछौँ त्यसपछि त्योभन्दा माथि हाम्रो ड्रइङमा के भनेको छ हाम्रो ड्रइङमा विन्डो 5 फिट x 4 फिट हाइट 4 फिट छ अब हामीले यहाँ हाइट हाइटलाई कन्सिडर गर्नुपर्छ 4 फिटको हाइट छ अब यहाँबाट फेरि अफसेट गर्नेछौँ हामी त्यही लाइनलाई कति भन्दा 3 फिट 36 इन्चेस यो लाइनलाई माथि लग्नेछौँ फेरि अफसेट गर्नेछौँ त्यो लाइनलाई 4 फिट किनभने हाम्रो विन्डो 4 फिटको छ त्यस कारणले 4 फिट स्केप फेरि अफसेट 24 दुई फिटको फेरि अफसेट गर्नेछौँ यो चाहिँ छतको लाइन भयो त्यसपछि फेरि अफसेट गर्नेछौँ कति भन्दा 5 इन्चेसको थिक्नेस हामीले राख्नेछौँ छत यो सबै यो जुन कन्स्ट्रक्सन लाइनहरू छ यो बाहिर बाहिर गएको लाइनहरू छ कहाँ कहाँ ट्रिम गर्नुपर्ने हो यो सबैलाई ट्रिम गरेर हामीले क्लियर गर्नेछौँ त्यसको लागि टिआर टाइप गर्नुहोस् डबल क्लिक गर्नुहोस् बााउन्ड्री आफै डिफाइन हुन्छ यहाँनिर एउटा यो झ्याल छ यहाँनिर एउटा झ्याल छ यहाँनिर एउटा झ्याल छ
इस कारण हम ये बीच को बाहर लाया था इन्हें को तौल को जो सब ये आटा इन्हें को देखिए यह सब को बाहर ये देखिए ये पनी आटा इन्हें को ये पनी आटा इन्हें को ये तौल को सब ऐसे क्लियर कर देना ला, विजुलाइज कर रहा, ये चेयर तीन टच चाल हुआ है, पीटी हुआ है, ये पीटी के बीच में इसको काम चलने ला डिलीट कर देना, बेला बेला कंट्रोल एस टाइप दे करना ला, ये लाइन, ये दूसरा लाइन, सो इनकर देना, ताको टिप नहीं, सिंपली तबाई को अब ये तैयार हुए तापुटी को यहाँ चाल ले रहा हूँ बरसा ये 3 फीट बाई 4 फीट को ये 5 फीट बाई 4 फीट को इससे तबले यहाँ बड़े मेज़ वगैरह न सब मुझे मिले कि मिले ना वाले ना अभी मिले तो सब पता मत वाले जैन ये 5 फीट फिर ये 4 फीट इसके अपने सेम साइज़ हो ये जैन 3 फीट बाई 4 फीट को 3 फीट width width अनि 4 feet height यसरी match property तपाईले गर्न सक्नुहुन्छ match ma टाइप गरेर सबै यो जुन सबै रातो सबैलाई एकै चोटी तपाईले रातो बनाउन रातो कलरको सेम प्रोपर्टी बनाउन सक्नुहुन्छ यसरी तपाईको यो भयो अब यहाँ तपाईले झ्याल ल्याएर हाल्नु पर्ने हुन्छ एवं जल्लेराल पने उनसे एवं जल्लेराय पाल पने उनसे इलायम एक कई छोटी सावित हम हो हमने शो ऑयल ला ले ये उटा बनाया पत्ते तीखे सावित और इसलाइन ही फिर कॉपी करो इसलाइन रोटेट करो मुंबई सर रोटेट रोटेट होता और ये साइट का ही बनाने चाहो इसके लिए लेयर से कंस्ट्रक्शन लाइन फिर ही हमें कंस्ट्रक्शन लाइन में लेने चाहो वो नाम ले स्ट्रेच करने पर नहीं चाहिए स्ट्रेच कर रहा है तो क्या लग सा लेयर में काम करने पानी पसंद होगा अगर हमले सीडी को मात को कवर आलने बिर्थ कर रहे हैं तो सीडी को कवर को नहीं बनाए दिवानी
एलसीडी कवर लगभग 6 फिट को बनाउन सक्छौ त्यसकारणले 12 6 96 96 inches. Match property गरेर यसलाई म्याच गर्दिनु त्यसपछि ट्रिम गर्दि यहाँ देखि यहाँ सम्मको बाहिरको भागलाई फेरि म्याच प्रोपर्टी गर्दिनु साथीहरू आजलाई मलाई एक ठाउँ फेरि जानुपर्ने भएको हुनाले म आजलाई यति नै राख्दैछु अर्को ट्युटोरियलमा फेरि म सबै यो बनाएर तपाईँलाई सिकाउनेछु धन्यवाद अहिलेसम्म साथ दिनुभयो सुनेर